शिखरका आवाज हिमाल एफएम 90.2 मेगाहर्जको विशेष कार्यक्रम शेर्पा आवाजमा यहाँलाई स्वागत छ। कार्यक्रम शेर्पा आवाजमा हामी शेर्पा जातिहरूको भाषा, धर्म, कला, संस्कृति र रीतिरिवाज समेट्दै शिक्षा, स्वास्थ्य, पर्यटन, रोजगार र विकास निर्माण जस्ता विभिन्न विषयहरूमा सम्बन्धित रहेर समुदायका प्रतिष्ठित व्यक्तिहरूसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ। यो कार्यक्रम साताको हरेक मङ्गलबार र बिहिबार साँझ 6:30 देखि 7 बजेसम्म हिमाल एफएम 90.2 मेगाहर्जमा सुन्न सक्नुहुनेछ भने हाम्रो युट्युब च्यानल हिमाल टिभीमा समेत हेर्न सक्नुहुनेछ। शेर्पा आवाजको दोस्रो संस्करणमा COVID-19 को सङ्क्रमण समुदायमा व्यापक रूपमा फैलिरहँदा यसको सङ्क्रमणलाई नियन्त्रण गर्नका निमित्त हामीले शेर्पा समुदायका प्रतिष्ठित डाक्टर निमा नामग्याललाई प्रत्यक्ष सम्पर्कमा जोडिएका छौँ। म उहाँलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद सलाम, थ्याङ्क यू। पछिल्लो समय सोलुखुम्बु क्षेत्र जुन ग्रिन जोनमा थियो यस क्षेत्रमा कोरोना संक्रमणको पुष्टि भएको छ। विशेष गरी नाम्ची बजारमा कोरोना संक्रमणसँगै त्यहाँका जनसमुदायमा एक किसिमको डर त्रास उत्पन्न भएको छ। यस विषयमा हजुरको केही विचार राखिदिनुहोस् न। मैले पनि आज भर्खरै त्यो कुरा सुन्यो माथि कुम्बुमा चाहिँ यो विगत केही दिनदेखि मान्छेहरूलाई सामान्य रुगाखोकी लागेको र अहिले एकजना माथि चाहिँ स्थानीय व्यक्तिलाई चाहिँ श्वास प्रश्वासमा समस्या आएपछि काठमाडौँ ल्याइसकेपछि पिसिआर टेस्ट गर्दाखेरि उहाँकोमा पोजिटिभ देखियो भन्ने कुरा सुनेको छु। हुन त अब यो हाम्रो माथिको हिमाली भेगमा जहाँ भनौँ न कुम्बु क्षेत्र जस्तो जहाँ विकट एउटा विकट ठाउँमा जहाँ स्वास्थ्य सुविधाको स्वास्थ्यको सुविधाहरू छैन त्यहाँ एकदमै सामान्य लाइक बेसिक एउटा प्राइमेरी मेडिकल केयर दिने ठाउँ हुन्छ नि हेल्थ पोस्ट जस्तो ठाउँ मात्रै सुविधा भएको ठाउँमा चाहिँ अब यस्तो महामारी त्यहाँ फैलिहाल्यो भने चाहिँ माथि हाम्रो कुम्बु क्षेत्रमा बस्नु भएको स्थानीयहरूलाई अप्ठ्यारो हुन्छ भन्ने मलाई लाग्छ। त्यसले गर्दा अहिले तत्कालै अब एउटा केस हुँदैमा आतिनुपर्ने अवस्था छैन होइन। सो माथिको स्थानीयवासीहरूले इमिडिएटली एक्ट गरेर अहिले यसलाई अब मा अझै फैलिन दिनुबाट रोकिन सक्यो भने चाहिँ खासै ठुलो समस्या नहोला। सो माथिको मान्छेहरूले चाहिँ म त्यही भन्न चाहन्छु अहिले आतिनु पर्ने अवस्था छैन एउटा मात्र केस हो एकदमै स्वाभाविक कुरा हो अहिले मान्छेलाई एक किसिमको डर त्रास हुनु। तर हामी अब विगत महिनौदेखि काठमाडौँमा बसिरहेको छौँ यहाँ पनि हजारौँ हजार केसहरू छ त्यही पनि हामीले आफ्नो आफूले अपनाउनु पर्ने भनौँ न सतर्कहरू पब्लिक हेल्थ कन्सर्न लाई लिएर चाहिँ सेफ्टी मेजर्सहरू अप्नायो भने अनि इट सुड बी ओके बट आई थिङ्क पिपल निड टु एक्ट। अहिले चाहिँ माथिको मान्छेहरूले अब सोच्नुपर्ने बाटोहरू छ होइन हजुर के गर्ने भनेको। डाक्टर साहब पछिल्लो समयमा पिसिआर टेस्टमा पनि धेरै किसिमको नतिजाहरू निस्किएको छ। एकजना मान्छेकै दुई ठाउँमा टेस्ट गर्दाखेरि नेगेटिभ र पोजिटिभ आएको खबर पनि हामीलाई प्राप्त भएको छ। भर्खरै मेरो स्थानीयवासीसँग पनि कुरा भइरहेको थियो यो पिसिआर एकैजनाको कसरी नेगेटिभ र पोजिटिभ हुन्छ यसको बारेमा हजुरलाई के भन्न चाहनुहुन्छ। अहिले मलाई के लाग्छ भन्दाखेरि जस्तै नेपालमा अहिले जुन नियम लागू भएको छ पिसिआर टेस्ट गर्दा एक ठाउँबाट अर्को ठाउँमा जाने कुरा छ। अब यहाँ पिसिआरको हाम्रो स्वाब कलेक्सन गर्दाखेरि आज गऱ्यो भने अब छिटोमा भोलि अथवा पर्सि 24 घन्टा 72 घन्टा पछि मात्रै त्यो रिजल्ट आउने गरेको छ र हामीले त्यसलाई कतिको रिलायबल मान्ने भन्ने कुरा यहाँ एउटा बिग क्वेसन मार्क। आज सब दिएपछि त्यो मान्छे एक दिन दुई दिन त्यो रिजल्ट रिपोर्ट नआउनेसम्म त्यो मान्छे धेरै ठाउँमा गएको हुनसक्छ त्यो एक्सपोज भएको हुनसक्छ त्यसले गर्दा अब यसलाई हामीले कतिको रिलायबल मान्ने नमान्ने भन्ने कुरा पनि एउटा आई थिङ्क इट्स अ कन्सर्न हामीको हाम्रो लागि हजुर। अनि अहिले नेगेटिभ पोजिटिभ मैले पनि सुनेको छु हामी यहाँ फ्यामिली मेम्बर्सहरूमा पनि अस्ति भएको भन्ने मैले सुनेको छु। अब यो एउटा टेस्ट रिजल्टहरू भनेको कतिको रिलायबिलिटी हामीले मेडिकल भाषामा यसको इफिकेसी भनिन्छ होइन। अब यो एउटा मान्छेले व्यक्तिले गर्ने कुरा हो कतै कहीँ कतै तपाईँको ह्युमन एरर हुनसक्छ कहीँ अब कहीँ चाहिँ अब त्यो मसिनको एरर हुनसक्छ। र अर्को हामीले बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरा चाहिँ जस्तै यो भाइरसको लोड एउटा मान्छेमा एउटा भाइरस छिरिसकेपछि त्यो इन्फेक्सियस हुनको लागि पनि त्यसको सडन नम्बर पुग्नु पर्छ होइन। त्यसले गर्दा पनि यसको रिडिङहरूमा रिपोर्टमा के भेरिएसन आएको हो कि भन्ने मलाई लाग्छ। ओके सो हामीसँग आजको कार्यक्रममा कुम्बु क्षेत्रका पर्यटन व्यवसायी पासाङ छिरिङ शेर्पा पनि प्रत्यक्ष रूपमा जोडिनु भएको छ।
सरकारले लकडाउन खुकुलो पारेसँगै पछिल्लो समय खुम्बु क्षेत्रमा हवाई क्षेत्रबाट विशेष गरी धेरैजना नेपाली पर्यटकहरू पनि जानुभएको थियो। यस विषयमा पछिल्लो अवस्थामा नेपाली पर्यटकहरूको आगमन के कस्तो छ पासाङजी? थ्याङ्क यू फर क्वेसन। नेपाली टुरिस्ट त अब म पनि काठमाडौँमै छु हुन त अहिले, तर यतातिर एडभर्टिजमेन्टहरू हेर्दाखेरि चाहिँ खुम्बुमा चाहिँ अब नेपाली टुरिस्टहरू धेरै गइरहेको जस्तो देखिन्छ। अब कुनै चाहिँ एकदम सस्तोमा गइरहेको पनि देखिरहेको छ। अब नेपाली टुरिस्ट मात्र नभइकन अब हाम्रो एक्सपिडिसनको टिमहरू पनि गएको देखिरहेको छु मैले, र कतिपयहरूले अब सक्सेसफुल ट्रेक गरेर आइसके पनि छ। अब कतिपय चाहिँ जाने यो दसैँको टाइममा चाहिँ एकदम धेरै बुकिङहरू पनि आएको थियो, त्यस्तो छ सनम। डक्टर साहबलाई एउटा क्वेसन सोध्न चाहे, पासाङजीले भन्नुभएको चाहिँ नेपाली पर्यटकसँगै यस वर्ष आन्तरिक पर्यटकसँगै अन्तर्राष्ट्रिय पर्यटकको रूपमा बहराइनका राजकुमार पनि सगरमाथा सरी हिमाल आरोहणका लागि आउनुभएको थियो सोलुखुम्बु क्षेत्रमा। यस क्रममा सोलुखुम्बु क्षेत्रको स्थानीयमा एक किसिमको चहलपहल पनि व्यापक देखियो, योबाट पनि सङ्क्रमणको त्रास जनसमुदायमा हटेको जस्तो पनि भयो। काठमाडौँमा सङ्क्रमण एकदमै बढिरहँदाखेरि खुम्बु क्षेत्रमा त्यो माहौलले सङ्क्रमणलाई एकदमै तल राखिदियो, यस विषयमा तपाईँ के भन्नुहुन्छ? अहिलेको अवस्थामा यो एउटा ग्लोबल पब्लिक हेल्थ कन्सर्न भएको कारणले गर्दाखेरि यसलाई हामीले एकदम सामान्य रूपमा लिनु हुँदैन जस्तो मलाई लाग्छ। यो रियालिटी हामीले एक्सेप्ट गर्नुपर्ने छ, किनभने अब यो संसार भइरहेको छ। अब यसलाई चाहिँ अब यसरी हामी कतिसम्म बस्ने अब अति नै भइसक्यो, यसलाई हामीले अब लाइफलाई नर्मल लाइक ब्याक टु नर्मल हामी ल्याउनुपर्छ, डराएर हुँदैन आत्य भन्ने खालको मान्छेमा एक किसिमको भनौँ न त्यस्तो खालको भावना आइसक्यो। तर मलाई के लाग्छ भन्दाखेरि अब यो अहिले संसारको धेरै ठाउँमा हेर्दाखेरि टुरिज्म धेरै ठाउँमा खोलेको छैन। अब नेपालमा चाहिँ रातारात अब तपाईँको नियमहरू आइरहेछ, पहिला 7 दिन क्वारेन्टाइन बस्ने, पिसिआर नेगेटिभ रिजल्ट लिएर आउने, पछि हुँदा हुँदा विरोध गरेर क्वारेन्टाइन बस्नु नपर्ने भन्ने कुराहरू छ। यसमा एउटा मलाई अचम्म लागेको कुरा चाहिँ अब नेपालमा यो हाम्रो विज्ञहरू कहाँबाट यत्रो जन्मेको छ होइन, जहाँ चाहिँ आफ्नै नियम बनाउने, यसमा आई थिङ्क हामीले गर्नुपर्ने भनेको चाहिँ इन्टरनेसनल एक्सेप्टेड स्ट्यान्डर्ड एन्ड प्रोटोकलहरू के भइरहेको छ त्यो एक्सेप्ट मेबी वी हेभ टु फलो। अब खुम्बुमै टुरिस्ट लाने भए पनि काठमाडौँमा क्वारेन्टाइन बसेर त्यति प्रभावकारी हुन्छ जस्तो मलाई लाग्दैन। यहाँ हामी पिसिआर टेस्ट गरेर खुम्बु क्षेत्रमा छिरेपछि खुम्बुमा तपाईँको लाइक क्वारेन्टाइन बस्नु पऱ्यो त्यहाँ होइन, यो 7 दिनको नियम कहाँबाट आयो मलाई थाहा पनि छैन। अहिलेसम्म मेडिकल जति पनि अब प्र्याक्टिस छ जर्नलहरू छ त्यस्तो 7 दिनको भने हामीले मैले सुने पनि छैन। यो स्ट्यान्डर्ड प्र्याक्टिस नै अहिले एटलिस्ट 14 डेज, किनभने अब भाइरसको चाहिँ तपाईँको इन्क्युबेसन पिरियड भन्ने हुन्छ, त्यो रेप्लिकेट हुनु पऱ्यो, त्यो इन्फेक्सन भएर देख्नु पऱ्यो होइन। त्यसले गर्दा अस्ति हाम्रो अब यो भर्खरै हालसालै एउटा टिममाथि हिमाल आरोहण गरेर फर्किनु भएको छ, हो उहाँले सबैले त्यो सरकारले तोकेको मापदण्ड सबैले अप्नाउनु भएको छ, पिसिआर टेस्ट गर्नुभएको छ, काठमाडौँमा सीमित दिन क्वारेन्टाइन बस्नुभएको छ। तर यहाँ के कन्सर्न छ भन्दाखेरि उहाँहरू त्यो होटलमा बस्दाखेरि बाहिरको मान्छेसँग कन्ट्याक्टमा आएकै आएन, क्वारेन्टाइन भनेको त्यो हो, आइसोलेसन भनेको त्यो हो, एउटा ठाउँमा बसेर सबैसँग भेट्ने भनेको त्यसलाई क्वारेन्टाइन आइसोलेसन भनिँदैन बाई डेफिनेसन, पुरै आइसोलेट भएर बस्नुपर्छ। तर त्यहाँ चाहिँ सबै मिसिरहेको थियो होइन, सो कतिको प्रभावकारी भनेको एउटा क्वेसन हो, ठुलो कुरा। अब माथि खुम्बुमै टुरिस्ट लाने भए पनि अब त्यसलाई कसरी चाहिँ म्यानेज गर्ने होइन, अब तपाईँको सेफ प्रोटोकल्सहरू अप्नाएर खास यो हेल्थ एक्सपर्टहरूको ओपिनियनहरूलाई मध्यनजरमा राखेर, किनभने यो त एउटा हेल्थ क्राइसिस हो, यो हेल्थ म्यानेज इस्यु म्यानेज गर्ने भनेको हेल्थ पर्सन हो। सो उहाँहरूको मेबी सरसल्लाहमा के गर्दाखेरि सुरक्षित तरिकाले नेपालमा आन्तरिक पर्यटन अथवा यो विदेशीहरूलाई पनि ल्याउन सकिन्छ भने अब त्यतातिर चाहिँ छलफल गरेर एउटा राम्रो गाइडलाइन प्रोटोकल्सहरू निकाल्यो भने अवश्य पनि टुरिज्मलाई अब बिस्तारै खोल्नु जरुरी पनि छ। म आफै पनि हिजो अस्ति भर्खरै घुमेर आयो त्यही वातावरण बुझ्नको लागि, तर यसलाई हामीले कसरी सेफ तरिकाले रिओपन गर्ने भन्ने चाहिँ मेरो विचारमा एकदमै इम्पोर्टेन्ट छ, किनभने एक्चुली समस्या बिग्रिसकेपछि त्यसलाई सुल्झाउन गाह्रो हुन्छ। पहिला समस्या आउनुभन्दा पहिले हामीले त्यसलाई सतर्कता अप्नाएर अब टुरिज्म पनि खोल्ने, नेपाली पनि जाने, विदेशी पनि आउने भयो भने एकदमै राम्रो कुरा हो यो, किनभने अब यत्रो महिना मान्छे आर्थिक
सङ्कटमा परिसकेको अवस्था छ. त्यसले गर्दा मान्छेहरू भनौँ न एक हिसाबले अब त्यो खालको स्टेट अफ माइन्डमा आउनु पनि स्वाभाविकै हो. अहिले हेऱ्यो भने त्यस्तै खालको अवस्था देख्छु म चाहिँ. धन्यवाद डाक्टर साहब. पछिल्लो समयमा नेपाल सरकारले पर्यटन क्षेत्रलाई अगाडि बढाउनका निमित्त जुन नीति नियमहरू स्थापना गर्यो त्यो नीति नियमसँगै आन्तरिक पर्यटन पनि सुरु भयो. यस अवस्थामा खुम्बु क्षेत्रमा विशेष गरी एउटा रिलिजियस सेरोमनी पनि भयो. यसबिचमा हामीले प्रत्यक्ष रूपमा धेरै खेलकुद कार्यक्रम प्रतियोगिताहरू पनि प्रत्यक्ष रूपमा देख्न पायौँ. यसबिचमा नाम्चीमा हिजो सङ्क्रमण देखिएपछि जनमानसमा एक किसिमको त्रास पनि फैलिएको छ र आजको यस कार्यक्रम शेर्पा आवाज मार्फत हामी त्यस क्षेत्रका सम्पूर्ण महानुभावहरू र नेपालको जुन कोही क्षेत्रमा बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई अब यदि सङ्क्रमितसँग भेटियो भने आइसोलेसन कसरी बस्ने, क्वारेन्टाइनको विषयमा, खानपिनको बारेमा पनि विशेष फोकस हुन चाहन्छौँ. हामीले धेरै आधिकारिक क्षेत्रमा विशेष गरी अङ्ग्रेजी भाषामा त धेरै जानकारी प्राप्त गरिसकेका छौँ, तर जनसमुदायमा नेपाली भाषामा विशेष गरी शेर्पा भाषामै आइसोलेसन बनेको के हो, क्वारेन्टाइन बनेको के हो, के कस्तो खानपिनमा ध्यान दिनुपर्छ, यसमा यसको उपचारको लागि के किसिमको औषधिहरू छ भन्नेमा पनि एकदमै कन्फ्युजन छ. यसको बारेमा डाक्टर साहबले यदि कोही व्यक्ति सङ्क्रमणमा आयो भने के कस्तो उपायहरू अप्नाउनु पर्छ यसको बारेमा पनि केही भनिदिनुहोस् न. अब अहिले मलाई जहाँसम्म लाग्छ अहिलेसम्म अब नेपालीदेखि लिएर विदेश सबैलाई यो कोभिड 19 बारेमा सबैले सामान्य ज्ञान अवश्य पनि हुनुपर्छ र एभ्री डे हाम्रो फोनमा पनि बजिरहेको छ, टिभीमा आइरहेको छ, रेडियोमा पुगिरहेको छ. सो खासै मैले के भन्नु पर्छ जस्तो मलाई जरुरी लाग्दैन. त्यही पनि अहिले जस्तै अब यो भनौँ न हेल्थ प्रोटोकल्सहरू जुन सेफ्टी मेजर्सहरू छ हामी सबैले अप्नाएर त्यसलाई नै फलो गऱ्यो भने आई थिङ्क वी क्यान अल बी सेफ. अब यो आइसोलेसन क्वारेन्टिन भनेको चाहिँ कुनै पनि व्यक्तिलाई भनौँ न एक्सपोज भएको छ अथवा इन्फेक्टेड भएको छ भने त्यसलाई चाहिँ हेल्दी पपुलेसनबाट त्यसलाई चाहिँ छुट्याएर राख्ने भन्ने कुरा हो, ताकि अब त्यहाँ यो एउटा किनभने हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो एउटा सरुवा रोग हो. सरुवा रोग भएको हुनाले यो एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्छ, त्यो व्यक्तिबाट अर्कोमा सर्न सक्छ. त्यसैले गर्दाखेरि अहिलेसम्म अहिले यसलाई चाहिँ भनौँ न विश्वमा महामारी भनेर पेन्डेमिक भनेर खास भन्ने कारण त्यही हो. सो मान पब्लिकले चाहिँ यसलाई भनौँ न अलिक सिरियसली लिनु पर्यो, त्यतिकै जिस्केर ख्याल ख्यालमा यसलाई लिनु भएन. किनभने अहिले म दिन प्रतिदिन मेरो साथीहरूसँग कुरा गरेर आउँछु, डक्टर्सहरू उहाँहरू हस्पिटलमा हुनुहुन्छ, अब हामी कुरा भइरहन्छ के छ कस्तो छ त्यहाँ हस्पिटलको सिनारियो के छ, अहिले स्वास्थ्य कर्मीहरूलाई कतिको तनाव छ. आखिरमा गएर भोलि तपाईँ हामी बिमार भइहाल्यो भने हामीले धाउने भनेकै हस्पिटलको ढोका हो र डक्टर र नर्सेसहरूको हामी पुग्नुपर्छ. उहाँहरू पनि अहिले चाहिँ एकदमै हुन्छ नि तपाईँको फ्रस्ट्रेसन भएको जस्तो मलाई लाग्छ होइन. अब जति उनीहरूले जति गरे पनि अब उनीहरू 24 घन्टा खटेर काम गरिरहेको छ अवस्था छ, तर यो केस निर्मूल भएकै नभएको अवस्था बढेको बढेछ. अब नेपालमा जनशक्तिको हिसाबले हेर्दा भने हेर्ने हो भने पनि खास त्यति 1:2 हुन्छ नि. अब एउटा जन एउटा डक्टरले कतिजना जनतालाई भनौँ न हेर्नुपर्ने भन्ने हिसाब नेपालमा आई थिङ्क इट्स अबाउट 1:10-20,000 हिसाब हाराहारीमा होला त्यति रेसियो जनसङ्ख्या र डक्टर्सहरूको रेसियो हेऱ्यो भने. सो एक दिन उहाँहरू पनि अवश्य थाक्नुहुन्छ. यो पहिला न्युयोर्क सिटीमा पनि भएको हो, चाइनामा वुहानमा भएको थियो. वुहानमा महामारी हुँदाखेरि वुहानको म्यान पावरले नपुगेर चाइनाको चाइनाबाट सबै ठाउँबाट 50,000 डक्टर र नर्स ल्याएर त्यहाँ काम गरेको अवस्था छ. अहिले नेपालको केसमा हेऱ्यो भने हामीले कहाँबाट ल्याउँछ त्यो मान्छे. अहिले काठमाडौँमा हेऱ्यो भने अहिले यहाँ सिचुएसन अबको एक दुई महिनामा त्यस्तो हुँदैन भन्ने मलाई लाग्छ, लाइक नहुन हुँदैन भन्ने हामी मिल्दैन. किनभने इट्स पोसिबल यहाँको डेन्सिटी पपुलेसन डेन्सिटी एकदम धेरै छ, अस्त व्यस्त छ होइन. अब हस्पिटलहरूमा तपाईँहरूले अहिले सुनिरहेको छ आइसियु बेड क्रिटिकल केयर सेन्टरहरू अहिले फुल प्याक छ. अब यस्तो भइहाल्यो भने अब तपाईँ हामी हाम्रो लागि चाहिँ एउटा बिग कन्सर्न हो होइन. यो रिकभरी रेट राम्रो छ, मान्छे लाग्दैमा मर्दैन भने तपाईँले थाहा छ, तर परिहाल्यो भने हामी कहाँ जाने भने त्यहाँ पो सोच्ने हो कि होइन. पक्कै पनि डाक्टर साहब, पछिल्लो समय काठमाडौँ हटस्पट भन्दै गर्दाखेरि प्रत्यक्ष रूपमा म पनि कोरोना सङ्क्रमित भएको थिएँ र 26 दिनको लामो यात्रामा मैले होम आइसोलेसनमै बसेर आफूलाई कोरोनाबाट मुक्त हुन सकेँ.
र यो अवस्थामा कुरा गर्दा गर्दाखेरि यस्तो पनि लाग्थ्यो, कोरोनाको सङ्क्रमण अस्पताल, अस्पतालको स्वास्थ्यकर्मी र विशेष गरी कोरोना लागेका र उनको परिवारमा मात्र त्यसको एक किसिमको त्रास छ। काठमाडौँको सडकमै कुरा गर्नुभयो भने बाहिरको जीवन सामान्य छ, पहिलाको जस्तै चलिरहेको छ। धेरैजनाले मास्कलाई इग्नोर गरेको, मास्क नलगाएको, फेस सिल्ड नलगाएको पनि प्रत्यक्ष रूपमा देख्न पायौँ। यो सँगै सामाजिक दूरीको त टाढाको पनि कुरा थियो। यस अवस्थामा हामी अब विशेष गरी शेर्पा समुदायलाई नै फोकस गरेर प्राथमिकतामा राखेर आइसोलेसनको तर्फ पनि कुरा गरौँ। डक्टर साहब, तपाईँलाई नै यो प्रश्न राखेँ, अब सङ्क्रमण देखिएको छ र विशेष गरी खुम्बु क्षेत्र, यसै गरी सोलुमा पनि केही दिन अगाडि 6 जनामा सङ्क्रमण देखिएको छ। विशेष गरी अब क्वारेन्टाइनमा बस्दाखेरि चाहिँ तपाईँले तपाईँको सुझावमा के कस्तो प्रक्रियाहरू गर्नुपर्छ? एउटा परिवारदेखि टाढा बस्ने कुरा त छँदैछ। हामी शेर्पामा, मेरो एउटा अनुभवमै कुरा गर्छु, हामी बिरामी भयो भने चाहिँ धेरै पनि तातो पानी खाने, त्यो सँगै हामीले तातो खानेकुरा सबै एकैचोटि पनि खाने गर्छौँ। यसको विषयमा एउटा तपाईँले सानो जानकारी पनि दिनुहोस् न, के कस्तो खानाहरू खानुपर्छ र आराम कतिको लिनुपर्छ यसको विषयमा। हामीले यहाँ बुझ्नुपर्ने कुरा आइसोलेसन र क्वारेन्टाइन भनेको के हो भनेर अघि पनि चिन्नु भनिहाल्यो। आइसोलेसन भनेको चाहिँ कोही पनि भनौँ न तपाईँको सिम्टोमेटिक सिम्टमहरू भएको बिरामीलाई चाहिँ हामीले स्वास्थ्य मान्छेबाट छुटाउने। क्वारेन्टाइन भनेको चाहिँ कुनै पनि व्यक्ति भनौँ न अब सम्भावित एक्सपोज भएको छ र तर उसमा सिम्टम साइन्स छैन, तर एउटा हुन्छ नि जस्ट टु बी सेफ, त्यसलाई चाहिँ अब हेल्दी नर्मल पपुलेसनबाट छुटाउने हो। अब अहिले हाम्रो नेपालको कन्टेक्स्टमा हेऱ्यो भने धेरै मान्छेहरू जोइन्ट फ्यामिलीमा बस्नुहुन्छ, एउटै घरमा, एउटै तपाईँको भनौँ न एउटै फ्ल्याटमा। त्यसले गर्दाखेरि यो आइसोलेट भएर बस्ने, क्वारेन्टाइन भएर बस्ने प्र्याक्टिकली सम्भावना कतिको छ होइन, त्यो पनि एउटा इस्यु हुनुसक्छ। त्यसलाई अहिलेको मैले भनेको चाहिँ के भन्दाखेरि हामीले क्वारेन्टिनमा बसे पनि आइसोलेसनमा बसे पनि त्यो चाहिँ इफेक्टिभ हुनु पऱ्यो, गर्न चाहेको के र त्योबाट पाउनु हुनुपर्ने के, त्यो चाहिँ इफेक्टिभ हुनु पऱ्यो। जस्तो कि एउटा कोठामा बसेर अब तपाईँले जुन भनौँ न अरू यो क्वारेन्टिनमा बस्नु पर्दा आइसोलेसनमा बस्नु पर्दा अप्नाउनु पर्ने विभिन्न सेफ्टी मेजर्सहरू नअप्नाइकन एउटै कोठामा बसेमा मैले क्वारेन्टिनमा बस्यो अथवा आइसोलेसनमा बस्यो भन्नु मिल्दैन। सो त्यसलाई कतिको प्रभावकारी हिसाबले हामीले भनौँ न बस्यो त्यसमा कुरा एउटा उठ्छ। अब खानापिना म चाहिँ के भन्छु भन्दाखेरि कुनै पनि मान्छे स्वस्थ रहनको लागि स्वस्थ खाना खानु पर्यो होइन। यहाँ अहिलेको कोरोनाको लाइक कोभिड 19 को सिनारीमा एउटा चाहिँ मान्छेले धेरै खोलेर कुरा नगरेको कुरामा यो तपाईँको एउटा मेन्टल हेल्थ प्रब्लम्सहरू एउटा व्यक्तिलाई जस्तै तपाईँ आफै पनि एउटा पेसेन्ट रिकभर भएको पेसेन्ट हुनुहुन्छ, मेन्टली तपाईँलाई कतिको त्यसले स्ट्रेस दिएको थियो, त्यसले गर्दा चाहिँ फ्यामिलीबाट एकदम राम्रो सपोर्ट चाहिन्छ, साथीभाइबाट सपोर्ट चाहिन्छ, कम्युनिटीबाट सपोर्ट चाहिन्छ। यसलाई चाहिँ सबैभन्दा पहिला अब भेदभाव हेला गर्नुभन्दा पनि सपोर्ट, आई थिङ्क मोरल सपोर्ट एकदमै इम्पोर्टेन्ट छ। बाँकी भनेको मेबी अब तपाईँ हामीले एज युजुअल ट्राई टु लिभ नर्मल लाइफ, होइन तपाईँले दुई छाक खाना राम्रोसँग खानु पर्यो। अब मेन्टली स्ट्रेस आउट नहुनको लागि अकुपाइड बस्नु पऱ्यो, तपाईँले किताब पढ्नुहुन्छ कि कुनै एक्टिभिटी गर्नुहुन्छ कि, अथवा आई थिङ्क यु जस्ट निड टु गेट एन्गेज इन डुइङ समथिङ सो द्याट तपाईँको दिमागमा बाट चाहिँ अब मलाई केही हुन्छ कि भनेर एउटा शङ्का हुन्छ नि, अलिकति खोक्यो पनि आफूलाई झन् बिग्रे कि भन्ने डर पनि हुनसक्छ, अलिक ज्वरो आयो भने ला के नै हुन्छ कि भन्ने डर पनि हुनसक्छ। सो यो मानसिक तनावलाई हामीले कसबाट पनि मुक्त पाउनु मेरो विचारमा कोभिड 19 लाइक त्यो फाइट अगेन्स्ट कोभिड 19 आई थिङ्क हामी मेन्टली स्ट्रङ चाहिँ हुनैपर्छ। एट द सेम टाइम अप्नाउनु पर्ने विभिन्न तपाईँको सुरक्षाको विधिहरू चाहिँ अप्नाउनु जरुरी हुन्छ होला सर। पक्कै पनि आइसोलेसनमा बस्दाखेरि आफूलाई परिवारदेखि टाढै राख्नु पर्यो एउटा रुममा, र परिवारले पनि मनोबल उच्च राखेर जो सङ्क्रमित हुनुहुन्छ उहाँलाई एक किसिमको मोटिभेसन प्रेरणा दिन एकदमै जरुरी पनि छ। मैले पनि त्यो एकदमै अनुभव गरेको थिएँ। यसबाहेक आफूलाई एकदमै पर्याप्त रूपमा रेस्ट आराम दिने, यससँगै
दिन विशेष गरी दिन काट्न एकदमै गाह्रो पनि हुन्छ, दिन काट्न किताब पढ्ने अहिले त तपाईँको टेक्नोलोजीले एकदमै सजिलो बनाइदिएको छ। तपाईँले प्रत्यक्ष रूपमा भिडियो कल गरेर तपाईँको स्वास्थ्य कर्मीहरूसँग सल्लाह लिन सक्नुहुन्छ र राति चाहिँ सकेसम्म अलिक चाँडै सुतेर रेस्ट लिँदा पनि एक किसिमको आराम पनि हुन्छ। र अब म पासाङजीतर्फ एउटा प्रश्न राख्न चाहे, पासाङजी तपाईँ काठमाडौँमा रहेर प्रत्यक्ष रूपमा खुम्बुको तपाईँको फ्यामिलीसँग तपाईँको परिवारसँग प्रत्यक्ष रूपमा कुरा गर्नुभएको छ, पछिल्लो समयमा सङ्क्रमण देखिँदा त्यहाँको अवस्था कस्तो छ, कतिको त्रासित छन्? ए सोनाम, आज अब जुन नाम्चेबाटको न्युज आएपछि त मान्छे एकदम तर्सिहाले होइन, अब लुक्लामा आउँदा लुक्लामा आएछ अरे भन्ने हाल्ला हुँदाखेरि त म आफै पनि माथि थिएँ। अब आमा बुवाहरूको कुरा गर्दाखेरि अब उहाँहरू त सुरुमा त एकदम सिरियस पनि थिए, तर जुन यो दुई महिनाको ग्याप बिचमा चाहिँ उहाँहरू यो समाचारबाट एकदम टाढा भयो। उहाँहरू चाहिँ अब मेरो बुवा आमा त घोकेमा बस्नुहुन्छ, अब त्यहाँ बस्दाखेरि उहाँहरू अब इभन माथि मेरो साथी तेन्जिङहरू पनि के भन्छ भने मैले त कोरोना त बिर्सिसकेँ अरे भन्छ कि उसले, होइन किनभने उसले समाचार सुनेकै छैन होइन, अनि उसकोमा त्यो आएकै छैन। अनि एकैचोटि अब फेरि खुम्जुङमा त्यो हल्ला भइसकेपछि चाहिँ अनि अघि फोन गर्दाखेरि अब मैले डक्टर साहबसँग पनि कुरा गरेँ, डक्टर साहबले अब फर्स्ट सबभन्दा प्रायोरिटी त आफ्नो फ्यामिलीलाई सेफमा राख्नुपर्छ भनेर चाहिँ मैले फोन गरेर कुरा गर्दाखेरि चाहिँ अब आमा बुवाहरूले अब अहिले त घाम तापिरहेको छु, चौरमा घाम तापिरहेको छु, अब मान्छे त भेटघाट त हुँदैन, अब बा कोही आयो भने चाहिँ हामी घरमा हिँडिहाल्छु भनेर भन्नुभएको छ। अनि अलिकति त्रासित चाहिँ भएको छ, र मलाई चाहिँ के लाग्छ भने अब लोकल गभर्मेन्टले यसलाई कतिको स्ट्रिक्टली लागू गर्छ, र यो अब अहिले त मलाई के लाग्छ भने यो आइसोले अघि सोनामले डक्टर साहबलाई कुरा गर्नुभएको जुन आइसोलेसन र क्वारेन्टाइन भनेछ नि, त्यो हाम्रो गाउँको मान्छेले बुझेकै छैन। मेरो विचारमा अब सर्टेन यङ पिपलहरूले बुझेर चाहिँ त्यसले प्यारेन्ट्सलाई सिकायो, त्यसले ऊ त इन के भन्छ त्यो फ्यामिलीमा टिच गर्यो भने चाहिँ एराउन्ड 60% मान्छेलाई थाहा होला, नभए त्यो टिच गरेन भनेखेरि चाहिँ त्यही 20% मान्छेलाई चाहिँ अलिकति आइसोलेसन भनेको के हो त्यो भन्ने कुरा, क्वारेन्टाइन भनेको के हो कुरा चाहिँ थाहा छ। तर अघि डक्टर साहबले हाम्रो गाउँपालिका के अरे हाम्रो खुम्जुङको चाहिँ ग्रुप च्याटमा पनि उहाँले अब खुम्जुङमा चाहिँ आइसोलेसन के भन्छ क्वारेन्टाइन चाहिँ एउटा स्थापना गर्नुपर्छ भनेर भन्दाखेरि अब कतिपयले बुझे त भन्ने कुरा हेर्दाखेरि मेरो एनालाइसिसमा चाहिँ 20% मान्छेले पनि त्यो भनेको के हो भनेर बुझेकै छैन जस्तो लाग्छ। पक्कै पनि एक किसिमको त्रास स्थानीयमा उत्पन्न भएको छ, र यस बिचमा मैले जनसमुदायका प्रतिनिधिसँग प्रत्यक्ष कुरा गर्दा पनि उहाँले अबको केही दिनमा यदि सङ्क्रमण बढेको अवस्था छ भने पिसिआर टेस्टिङ स्वाइप कलेक्सन गर्ने कुरा पनि उहाँले राख्नुभएको थियो। यस अवस्थामा मैले डक्टर नेमासँग एउटा प्रश्न पनि गर्न चाहेँ, पछिल्लो समयमा त्यो सङ्क्रमण पुष्टि भएपछि भोलि समुदायमा स्वाइप टेस्टिङ गरिने भन्ने कुरा छ, र मैले मेरो अनुभवको कुरा गर्नुपर्दा पनि यदि कुनै पनि युवा अथवा जो फिट हुनुहुन्छ जो हेल्दी हुनुहुन्छ उहाँलाई सङ्क्रमण भएको छ भने यदि त्यो मान्छेले टेस्ट गर्दाखेरि करिब 1 घन्टा उभिन सक्छ भने उहाँले होम आइसोलेसन पर्फेक्ट छ, र यदि त्यो मान्छेलाई सास प्रश्वासमा एकदमै समस्या छ र अरू लक्षणहरूले एकदमै दुःख दिइरहेको अवस्थामा चाहिँ एकदमै एक किसिमको तनाव सृजना हुनबाट चाहिँ जोगाउनको लागि अस्पतालमा पुर्याउनु पर्ने देखिन्छ। यो अवस्थामा खुम्बुको कुरा गरिरहँदाखेरि हामीले होम आइसोलेसनमा बस्नको लागि जनसमुदायलाई कसरी प्रेरणा दिन सकिन्छ ताकि खुम्बु क्षेत्रमा मलाई जहाँसम्म लाग्छ आइसोलेसनको क्यापेसिटी एकदमै कम छ र विशेष गरी हाम्रो क्षेत्रमा एक किसिमले ओपनली भन्नुपर्दाखेरि क्रोनिक डिजिज भएकोहरू पनि धेरैजना हुनुहुन्छ, यस अवस्थामा यो आइसोलेसन सिस्टमलाई अझ स्ट्यान्डर्डाइज गर्नको लागि के कसो गर्न सकिन्छ डाक्टर साहब? अनि एउटा राम्रो कुरा चाहिँ हाम्रो खुम्बु क्षेत्र भनेको काठमाडौँ जस्तो एकदमै हाई पपुलेसन डेन्सिटी भएको एरिया होइन, त्यसले गर्दा हामी माथि चाहिँ एकदमै ओपन स्पेस होइन, प्रायःजस्तो अब खुला स्पेस छ, त्यसले गर्दा अब महामारी तुरुन्तै धेरै फैलिन्छ भन्ने चाहिँ खास तर्सिनु पर्दैन। तर अहिले राइट टाइम जस्तै अब हामीले यो भनौँ न हिजो एउटाको केस त्यसलाई हामीले पेसेन्ट जिरो मान्यो भने अब उहाँको कन्ट्याक्टमा आएको मान्छेलाई कन्ट्याक्ट ट्रेसिङ गरेर अब उहाँहरूलाई चाहिँ हामीले क्वारेन्टिनमा राख्न सक्यो र इन केस सिम्प्टोमेटिक भइहाल्यो भने उहाँको हुन्छ नि सबैलाई अब हामीले पिसिआर
टेस्ट गर्न सक्यो भने एकदम राम्रो हो, बिकज अहिलेको स्ट्यान्डर्ड भनेकै तपाईँको टेस्टिङ हो, ट्रेसिङ हो, ट्रिटमेन्ट हो. अनि हामी ट्रिपल जी पनि भन्छ यसलाई, पहिला टेस्ट गर्नु पर्यो, त्यसपछि कन्ट्याक्ट ट्रेसिङ गर्नु पर्यो, त्योपछि ट्रिटमेन्ट गर्नु पर्यो. जोलाई समस्या छ त्यसलाई कन्ट्याक्ट ट्रेसिङ गरिसकेपछि पिसिआर पोजिटिभ आएपछि पोजिटिभ भनौँ न, स्वास्थ्यमा अनुकूल लाइक समस्याहरू आयो भने बल्ल हस्पिटल हस्पिटल एडमिसन गर्नुपर्ने अवस्था आउँछ. मेजोरिटी अफ द केसेस भनौँ न अहिले आफ्नै घरको होम आइसोलेसन बसेर पनि रिकभर हुने भइरहेको छ. सो खुम्बु क्षेत्रमा चाहिँ अहिले आई थिङ्क इमिडिएटली माथि हाम्रो जनप्रतिनिधिहरूले अब यो अवस्थालाई एकबाट दुई हुन नदिने भन्ने एउटा त्यो गोलमा जानु पऱ्यो होइन. अब भोलि गरेर धेरै आइसकेपछि धेरै समस्या हुन्छ. सो अहिलेको मलाई के लाग्छ भन्दाखेरि आई थिङ्क इट्स अ राइट टाइम. यो हाम्रो लागि खुम्बुलाई के भयो भन्दाखेरि यो त एउटा मौका पनि भयो कि अपर्च्युनिटी भयो. एटलिस्ट अब पिपल क्यान एक्ट, त्यहाँ एउटा केस छ भने थाहा पायो नि त हिजोको एउटा केसले गर्दाखेरि. सो आई थिङ्क इट्स अ भेरी गुड अपर्च्युनिटी. यो चाहिँ एउटा गोल्डन अपर्च्युनिटी हो. अहिले इमिडिएटली उहाँहरूले चाहिँ धेरै कुरा नसोचिकन डाङडुङ डिसिजन गरेर अबको दुई हप्ता एटलिस्ट यो एकदमै यो क्रुसियल टाइम भनौँ न, यो द नेक्स्ट टु विक्स भित्र मान्छे ट्रेसिङ गरेर उसलाई क्वारेन्टिनमा राख्न सकियो र सिम्टोमेटिक नभएको मान्छेहरूलाई अब बिस्तारै हुन्छ नि तपाईँको क्लियर गर्न सक्यो भने यो दुई हप्तामा हामीले समस्या सल्भ आई थिङ्क क्यान सल्भ द प्रब्लम दुई हप्तामै. अब यसलाई चाहिँ अब अझै तपाईँको मिटिङ गर्दै बसेर के गर्ने नगर्ने भनेर धेरै मिटिङ गर्दै बस्यो भने ढिलो हुन्छ. सो मेरो विचारमा अब दुई हप्ता चाहिँ माथि खुम्बुवासीहरूले एटलिस्ट भनौँ न तपाईँको सेक्रिफाइस गरेर सबैजना सोसियल डिस्टेन्स कायम गरेर त्यो ग्यादरिङहरू अभोइड गरेर आफ्नो आफूले लाइक यु नो लुक आफ्टर युरसेल्फ त्यो गऱ्यो भने खुम्बुको समस्या दुई हप्तामा आई थिङ्क सल्भ हुन सकिन्छ. तर ढिलो गर्नु चाहिँ भएन किनभने माथि अब पछिको जुन हामीसँग नभएको कुरालाई त्यहाँ बनाउन गाह्रो छ होइन. आइसोलेसन सेन्टरदेखि लिएर भोलि मेडिकल फेसिलिटीदेखि लिएर सो त्यो नै आवश्यक नपर्ने अवस्था हामीले अहिले बनाउन सक्यो भने त्यतिसम्म हामीले सोच्नुपर्ने जरुरी छ जस्तो लाग्दैन. तर अहिले इमिडिएटली चाहिँ माथिको हाम्रो जनप्रतिनिधिले स्थानीय बासी सबैले चाहिँ लाइक अब दुई हप्ता चाहिँ भनौँ न सेक्रिफाइस गर्नु पर्यो. घरमा बसेर हुन्छ कि सोसियल डिस्टेन्स मेन्टेन गरेर हुन्छ कि आफूले सिम्टोमेटिक भइहाल्यो भने सेल्फ आइसोलेट गरेर हुन्छ कि हस्पिटलमा गएर हुन्छ कि. अनि मोर इम्पोर्टेन्टली कुरा लुकाउनु भएन छ भनेर अब बाहिर निस्किनु पर्यो. समस्या छ भने बाहिर निस्किनु पर्यो होइन. कुरा लुकाएर चाहिँ अब हाम्रो समस्या सल्भ हुन्छ जस्तो मलाई लाग्दैन. डेफिनेटली डक्टर साहब, हाम्रो समुदायमा एक किसिमको स्टिग्मा पनि छ. पोजिटिभ आयो भने मान्छेहरू खुलेर भन्न चाहँदैनन्, तर यो जटिल परिस्थितिमा आफूलाई भन्दा पनि आफ्नो परिवार आफ्नो समाजलाई बचाउनको लागि खुलेर यदि टेस्ट पोजिटिभ आयो भने खुलेर भन्न एकदमै जरुरी पनि छ. र कार्यक्रमको अन्तिम प्रश्नमा छौँ हामी. यो प्रश्न मैले पासाङजीलाई राख्न चाहेँ. पासाङजी, कोरोनाले एक किसिमको अनुकूल वातावरण सिर्जना गरेको छ. इकोनोमी रन हुनको लागि तपाईँहरूको पर्यटन व्यवसाय पनि चल्न एकदमै जरुरी छ. तर डक्टर साहबको सुझाव अनुसार अबको दुई हप्तामा कन्ट्याक्ट ट्रेसिङ ट्रिटमेन्टको लागि खुम्बु क्षेत्रमा एक किसिमको लकडाउन जस्तो नै भनौँ, त्यो गर्न एकदमै जरुरी पनि छ. यसमा तपाईँको के विचार छ? अनम्युट गर्नु पर्यो हजुर, म एडिट गर्छु अहिले. सबभन्दा फर्स्ट त हाम्रो खुम्जुङ र खुन्देको साथीहरूले खुम्जुङ र खुन्देलाई सिल गरे भन्ने सुने, त्यो नै सबभन्दा बेस्ट हो जस्तो लाग्छ. तर त्यसको बिचमा सिल गर्नु गरिसकेपछि पनि त्यो क्वारेन्टाइन कहाँ बनाउने त्यो भने चाहिँ नाम्चेमा भन्दा खुम्जुङमा अलिक गाह्रो देखेँ कि मैले चाहिँ. अब नाम्चेमा त म अब अलमोस्ट सबै घरहरू नै अलमोस्ट होटल नै छ. त्यहाँको उहाँहरूको एउटा फ्यामिलीले एउटा रुम नै दिए पनि चाहिँ पाँच सातजनाको फ्यामिली नै भए पनि एउटा एउटा रुममा बस्न मिल्ने खालको छ. तर खुम्जुङको केसमा चाहिँ के छ त भन्दाखेरि सबै घर चाहिँ अब होटल छैन नि त. अनि त्यसले गर्दाखेरि खुम्जुङमा चाहिँ अलिक गाह्रो होला. र मलाई चाहिँ के लाग्छ भने खुम्जुङको खुम्जुङ खुन्दे अब पाङ्बु चाहिँ सबै जसरी सिल गरेको छ त्यो एकदम इम्पोर्टेन्ट कुरा भयो. अब थ्याङ्क हामीले चाहिँ अब अघि हाम्रो जुन नाम्चेमा एकजना स्थानीय जुन पोजिटिभ उहाँ निस्केको छ र त्यो म्यासेजले आउट गरिदिनु नै उहाँलाई हामीले एकदम थ्याङ्क यू भन्नुपर्छ. र मलाई त के लाग्छ भने उहाँ आफैमा चाहिँ
त्यो कोरोना निस्केको होइन कि उहाँलाई पनि कसैले चाहिँ कसैबाट सारेको होला होइन, अनि उहाँको इम्युन सिस्टम चाहिँ अलिक कमजोर भएकोले गर्दाखेरि उहाँको चाहिँ देखिन गयो होला, अथवा उहाँ चाहिँ हस्पिटल गएर हस्पिटलसँग काउन्सिल गरेपछि चाहिँ उहाँको देखिन गयो होला। र मलाई त कहाँ जसम्मसँग लाग्छ भने अब त्यो इम्युन सिस्टम अलिक बढी भएको त्यस्तो अलिकति भित्र चाहिँ कोरोना भएको चाहिँ मान्छेहरू चाहिँ कम्युनिटीमा छ भन्दाखेरि चाहिँ मैले अघि हाम्रो नाम्चीको छिमी दाईले पनि म्यासेज गरिहालेँ, दाई अब चाहिँ तपाईँहरूले ग्रुप च्याटमा कुरा गरेर हुन्छ कसरी कुरा गरेर हुन्छ, घरको चाहिँ कोही मान्छे चाहिँ अलिकति सन्चो बिसन्चो जस्तो छ भने रुगको कि जस्तो छ अथवा हाम्रो सुगर प्रेसरको चाहिँ बिरामीहरू छ भन्दाखेरि चाहिँ बरु एउटा रुम चाहिँ उहाँलाई टक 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 जिम्मा लगाएर अबको एक दुई हप्ता चाहिँ अब खानेकुरा पनि त्यतै फ्रन्ट टाइपको चाहिँ सर्भिस गर्नुपर्छ होला भनेर पनि भनेको थिएँ। र यो अलिकति त्रसित चाहिँ भइसकेको छ, तर नाम्चेमा स्टार्टिङ भएको र अब गभर्मेन्टले लोकल गभर्मेन्टले जुन अब ट्रेसिङको गरिहाल्यो भन्ने कुरा जुन सुनिरहेको छु त्यो चाहिँ फास्ट रिपोर्ट निकालिदियो र त्यो अनुसारको एक्सन चल्यो भने चाहिँ डाक्टर साहबले भने जस्तो अब खासै ठुलो समस्या चाहिँ नहोला। पक्कै पनि यो जुन एउटा केस नाम्चेमा देखियो त्यो डक्टर साहबले भन्नुभए जस्तै हामीलाई एक किसिमको त्रासभन्दा पनि मौका हुन सक्छ, र यस प्रयासमा गाउँपालिकादेखि जनसमुदायदेखि सबैजनाले सँगै मिलेर एउटा राम्रो निर्णय छिटोभन्दा छिटो लिन एकदमै जरुरी छ। म तपाईँहरूको समयको लागि विशेष धन्यवाद दिन चाहन्छु।